यहाँहरूलाई स्वागत छ चौतारी एजुकेसनल ग्रुपको अर्को भिडियो श्रृङ्खलामा। डियर स्टुडेन्ट्स, हामीहरू निरन्तर अहिले परीक्षामा सोध्न सकिने मोडेल क्वेसनहरूको भिडियो लिएर तपाईँहरूमा उपस्थित भइरहेका छौँ। अहिलेको भिडियो श्रृङ्खलाको सिलसिला चलिरहेको छ बिजनेस स्ट्याटिस्टिक्सको विभिन्न टपिक्सहरूमा भएका मोडेल क्वेसनहरूको। तपाईहरूले थाहा पाइसक्नु भएको छ आजको भिडियो हामीले एनालाइसिस अफ टाइम सिरिजको डिस्क्रिप्टिभ टाइपको मोडेल क्वेसनमा केन्द्रित रहेका छौँ। यहाँहरूले क्वेसन देखिसक्नु भएको छ स्क्रिनमा। यो क्वेसन देख्ने बित्तिकै तपाईहरूले एउटा कुरा के क्लियर भइसक्नु भएको छ भने यो डिस्क्रिप्टिभ टाइपको क्वेसन हो र इट मिन्स मैले भन्न खोजेको कुरा यो तपाईलाई तपाईको फाइनल एक्जाममा 10 मार्क्सको क्वेसन आउनेछ। 10 मार्क्सको क्वेसन यो मोडेलको अथवा यो टाइपको अथवा एनालाइसिस अफ टाइम सिरिजबाट एउटा क्वेसन 10 मार्क्सको क्वेसन सोध्ने सम्भावना म्याक्सिमम रहन्छ। ओके स्टुडेन्ट्स, त्यसो भए आउनुहोस् हामीले यो मोडेल क्वेसनको बारेमा हामी छलफल गरौँ। फेरि मैले तपाईहरुलाई के जानकारी गराएँ भने अहिले यहाँ ल्याइएको जुन यो एउटा मोडेल क्वेसन छ यो टाइपको क्वेसन्स तपाईको फाइनल एक्जाम यदि एनालाइसिस अफ टाइम सिरिजमा यदि सोध्यो भने यो असाध्यै करिब मलाई लाग्छ यो तपाईलाई 90% सोध्न सक्ने सम्भावना रहेको क्वेसन हो। इट मिन्स यो टाइपको क्वेसन भन्न खोजेको, यही क्वेसन नभए पनि यस्तै टाइपका क्वेसनहरू सोध्न सक्ने सम्भावना 90% छ। ओके अब त्यसो भए हेर्नुस् त, त्यसैले हामी यसलाई एकदमै इम्पोर्टेन्ट क्वेसनको रूपमा हामी राख्न सक्छौँ। त्यसो भए आउनुहोस् अब एकचोटि यो क्वेसनले भन्न खोजेको कुरा के छ, यो क्वेसनमा दिएको इन्फर्मेसनहरू के छ, के कुरा हामीले फाइन्ड गर्नुपर्ने छ, यिनै कुराको अलिकति चिरफार गर्यौं भने हामी इजिली यो क्वेसन सल्भ गर्न सक्छौं। ओके हेर्नुस् त के रहेछ भने कर्णाली डिपार्टमेन्टल स्टोर has been expanded market share during the past 7 years। हेर्नुस् त अरु यहाँ जेसुकै भने पनि यो खासै माने राख्दैन। कर्णाली डिपार्टमेन्ट स्टोर भन्ला अर्को डिपार्टमेन्ट स्टोर भन्ला केही पनि छैन, यो नाम मात्रै हो। यसले शेयर मार्केट के गरेको एक्सपान्डेड गर्यो भनेको छ कहिलेबाट भन्दाखेरि पास्ट 7 इयर्स भनेको 7 वर्षसम्मको है, विगत 7 वर्षसम्मको भनेको छ। पोस्टिङ द फलोइङ ग्रोस सेल्स इन मिलियन रुपीज भन्नाले विभिन्न यो ग्रोस सेल्स छ हेर्नुस् त प्रत्येक वर्षको सेल्स कति छ भनेर त्यसलाई यो मिलियन रुपीजमा त्यो डेटा दिएको छ यहाँनिर, राइट। एउटा टेबल दिएको छ, यो टेबल भनेको तपाईको कर्णाली डिपार्टमेन्टल स्टोरको विगत 7 वर्षको ग्रोस सेल्स हो अनि यो सेल्स अमाउन्ट मिलियन रुपीजमा हो भनेर भनेको। यहाँसम्म केही पनि भएन है त। त्यसो भए हामीलाई यहाँ दिएको छ डेटा हेर्नुस् त इयर्स भनेर तपाईको 2006 हेर्नुस् त 2006 साल 2006 देखि लिएर 2012 सम्म भनेको यो 7 वर्षको 1 2 3 4 5 6 7 7 वर्षको सेल्स कति छ भनेर प्रत्येक वर्षको दिएको छ। हेर्नुस् त 140 मिलियन हो यो, अनि यसपछि 2007 मा 207 मिलियन छ, अनि 2008 मा 246 मिलियन छ। यसै गरेर प्रत्येक वर्षको सेल्स हामीलाई दिएको छ, राइट। यो त भयो हाम्रो क्वेसन है, हामीलाई दिएको इन्फर्मेसन। त यो इन्फर्मेसनबाट हामीलाई के कुरा निकाल्न भन्यो भनेर हेर्नुस् त यहाँनिर एउटा ए नम्बरमा भनेको छ फाइन्ड द लिनियर इस्टिमेटिङ इक्वेसन। ल हेर्नुस् है यहाँनिर यसले असाध्यै मिनिङ राख्दछ लिनियर इस्टिमेटिङ इक्वेसन भनेछ। द्याट बेस्ट डिस्क्राइब द डेटा भनेको यो डेटालाई डिस्क्राइब गर्ने गरिकन एउटा लिनियर इस्टिमेटिङ इक्वेसन निकाल्नुहोस् भन्यो नम्बर 1। नम्बर 2 भनेको इस्टिमेट गर्नुहोस् रे। इस्टिमेट द सेल्स भनेको सेल्स इस्टिमेट गर्ने कहिलेको लागि भन्दाखेरि 2014 को लागि सेल्स इस्टिमेट गर्नुहोस् भनेको मतलब
2014 मा सेल्स कति होला भनेर त्यसको प्रिडिक्सन गर्नुस् भनेको, निकाल्नुस् भनेको। भनेको जस्तै 2012 मा यो $517 छ भने भए जस्तै, अनि 2014 मा कति होला सेल्स भनेर हामीलाई सोधेको छ। एन्ड लास्ट वान हाम्रो अर्को क्वेसन रहेको छ, डु दिज फिगर्स सो अ राइजिङ ट्रेन्ड अर फलिङ ट्रेन्ड। ल हेर्नुस् त, भनेको डु दिस फिगर भनेको यो क्वेसनमा दिएको जुन फिगर छ यसको ट्रेन्ड हामी निकाल्छौं, त्यो ट्रेन्ड कस्तो छ त, राइजिङ बढ्दो क्रममा छ कि अथवा फलिङ छ घट्दो क्रममा छ, कस्तो खालको यसको ट्रेन्ड छ त है। सेल्सको ट्रेन्ड, हामीलाई यो सेल्स भनेको छ नि त, सेल्सको ट्रेन्ड कस्तो छ, राइजिङ और फलिङ कस्तो छ त्यो लेख्नुस्, फाइन्ड आउट गर्नुहोस् भन्छ। हाउ डु, त्यसपछि हेर्नुस् त, हाउ डु यु अराइभ एट योर कन्क्लुजन, तपाई अब कन्क्लुजनमा कसरी पुग्नुभयो अथवा के छ तपाईको कन्क्लुजन, के हुन सक्छ भनेर ओपनली सोधेको छ, राइट। ओके स्टुडेन्ट्स, अब हेर्नुस्, अब एकदमै महत्त्वपूर्ण कुरा भनेको के हो भने हाम्रो एनालाइसिस अफ टाइम सिरिजमा तपाईलाई यहाँनिर पहिलो कुरा हामी कुन मेथडबाट हामी सल्भ गर्छौं भन्ने कुरा यहाँ असाध्यै महत्त्वपूर्ण कुरा रहन्छ, राइट। यो एनालाइसिस अफ टाइम सिरिज एनालाइसिस गर्नलाई हामीसँग यो टाइपको क्वेसन, हेर्नुस् है, यो टाइपको क्वेसन हामीले के गर्छौं त भन्दाखेरि लिस्ट स्क्वायर मेथड युज गर्छौं। हेर्नुस् है, लिस्ट स्क्वायर मेथड है, लिस्ट स्क्वायर मेथड युज गर्छौं। किन त भन्दाखेरि कस्तो अवस्थामा लिस्ट स्क्वायर मेथड युज गर्छौं त्यो नै बुझ्नु, असाध्यै इम्पोर्टेन्ट कुरा भनेको त्यो। कस्तो अवस्थामा भन्दाखेरि पहिलो केस त के हुन्छ भने यदि क्वेसनमा नै हामीलाई भनिदिएको हुन्छ लिस्ट स्क्वायर मेथड भनेर तोकेकै हुन्छ कुनै क्वेसनमा। हेर्नुस् है, तपाईले एकदमै मस्टली क्वेसनहरु हेर्नु होला, क्वेसनहरुमा तपाईहरुको पुरानो ओल्ड इज गोल्डमा हेर्नु होला अथवा बुकहरुमा हेर्नु होला, कुनै रेफरेन्स बुकहरुमा हेर्नु होला, त्यहाँ यो टाइपका क्वेसनहरु एनालाइसिस अफ टाइम सिरिजमा तपाईले धेरै मस्टली क्वेसनहरु तपाईले के भेटाउनुहुन्छ भने कुनै क्वेसनमा लिस्ट युजिङ लिस्ट स्क्वायर मेथड भनेको हुन्छ है, युजिङ लिस्ट स्क्वायर मेथड ट्रेन्ड निकाल भन्छ, युजिङ लिस्ट स्क्वायर मेथड, लिस्ट स्क्वायर मेथडबाट ट्रेन्ड भ्यालुज निकाल्ने भन्छ, नम्बर 1। अनि अब कहिलेकाहीँ के भन्छ, यसो भन्यो भने त एकदमै क्लियर भइगयो, लिस्ट स्क्वायर मेथडबाट हामीले ट्रेन्ड भ्यालुज निकाल्दा तपाईले यो भन्दा अघिल्लो यो एनालाइसिस अफ टाइम सिरिजका बेसिक कन्सेप्ट वाला भिडियोहरु हेर्नुभयो भने तपाई त्यहाँ क्लियर हुनुहुनेछ। त्यहाँ हामीले एनालाइसिस अफ टाइम सिरिज एनालाइसिस गर्दा एउटा लिस्ट स्क्वायर मेथडको कुरा गरेका छौं। लिस्ट स्क्वायर मेथड अन्तर्गत हामीले एउटा प्रोसेस नै, लिस्ट स्क्वायर मेथडबाट यदि हामीले कुनै टाइम सिरिजको क्याल्कुलेसन गर्नु पर्यो भने कसरी गर्ने त्यसको एउटा प्रोसेस छ, त्यो प्रोसेस त्यो भिडियोमा क्लियरली भनेको छ। हामी त्यो रिपिट गर्छौं आज, त्यसैले तपाईहरु क्लियर यदि तपाईले हेर्नु भएको छैन भने त्यो यो भन्दा अघिल्लो भिडियोमा तपाईले हेर्नु होला है त। यो एनालाइसिस अफ टाइम सिरिजको पार्ट 1 अथवा पार्ट 2, पार्ट 1 र पार्ट 2 दुईटा भिडियो छ, त्यो भिडियोमा तपाईले हेर्नु होला। त्यसो भए मैले त्यही कुरा के गर्दै छु भने कुनै क्वेसनमा लिस्ट स्क्वायर मेथड युज गरेर ट्रेन्ड भ्यालुज निकाल भनेको हुन्छ। यसो भन्यो भने त हामीले लिस्ट स्क्वायर रहेछ भन्ने कुरा क्लियर भयो। तर प्राय जसो क्वेसनमा फेरि त्यसो नहुन सक्छ, भनेको सिधै लिस्ट स्क्वायर मेथड भनेर दिएको हुँदैन। त्यो नदिएपछि हामीले यो कसरी चिन्ने त भन्दाखेरि त्यहाँ केही टर्मिनोलोजीहरु हुन्छ एकदमै है त। त्यो टर्मिनोलोजीहरु के हुन्छ भन्दाखेरि प्राय जसो हेर्नुस् त, कहिलेकाहीँ अब इस्टिमेट भनेको हुन्छ, इस्टिमेट गर्नुपर्ने भयो भने जनरली हामीले यो लिस्ट स्क्वायर मेथड युज गर्छौं। नम्बर 2, अर्कोमा हामीले के भनेको हुन्छ भने फिट द स्ट्रेट लाइन भनेको हुन्छ। हेर्नुस् है, स्ट्रेट लाइन, अथवा अर्को के पनि भन्न सक्छ भने फाइन्ड स्ट्रेट लाइन ट्रेन पनि भन्छ, स्ट्रेट लाइन ट्रेन पनि भन्ला, अथवा अर्को ट्रेन लाइन पनि भन्ला, ट्रेन लाइन है, अथवा अर्को लिनियर एस्टिमेशन इक्वेसन। हेर्नुस् त,
लिनियर इक्वेसन, इस्टिमेटिङ इक्वेसन आदि यस्तो खालको यस्ता खालका वर्डहरू प्रयोग गरेको हुन्छ। हेर्नुस् त, इस्टिमेसन गर भन्छ, अथवा फिड द स्ट्रेट लाइन भनेको हुन्छ, अथवा स्ट्रेट लाइन ट्रेन भनेको हुन्छ, अथवा ट्रेन लाइन क्याल्कुलेसन गर भन्छ, अथवा लिनियर इक्वेसन निकाल भनेको हुन्छ। यस्ता खालका वर्डहरू हामीले युज गर्यौं भने युज गरेर हामीले के गर्न सक्छौं त भन्दाखेरि टाइम सिरिज एनालाइसिसको हामीले हिसाबहरू बनाउन सक्छौं। अब त त्यसो भएको हुनाले अब के गर्नु पर्यो भन्दाखेरि अब हाम्रो क्वेशनमा हेर्नुस् त, यो क्वेशनमा तपाईको लिस्ट स्क्वायर मेथड भनेर कतै भनेको छैन है। लिस्ट स्क्वायर मेथड नभने पनि तपाईको तल ए नम्बरमा हेर्नुस् त, यहाँ के चाहिँ भनेको छ भन्दाखेरि फाइन्ड द लिनियर इस्टिमेटिङ इक्वेसन भन्यो। हेर्नुस् त, लिनियर इस्टिमेटिङ इक्वेसन निकाल्नुस् रे भन्नुको मतलब यु हैव टु गेस गर्नु पर्यो। तपाईले के गेस गर्नु पर्यो भने लिनियर इस्टिमेटिङ इक्वेसन निकाल्ने भनेको के रहेछ भनेपछि हामी यो लिस्ट स्क्वायर मेथड युज गर्ने हो भनेर बुझ्नु पर्यो, राइट। यति कुरा बुझ्यौं भने तपाईलाई मस्टली यो टाइपको क्वेशनहरु थुप्रै, हेर्नुस् है, यो मोडेलको क्वेशनबाट मैले एउटा क्वेशन बनाइदिन्छु। त्यस्तै अर्को नम्बर बी मा हेर्नुस् त, इस्टिमेट द सेल्स भने इस्टिमेट गर्ने, सेल्स इस्टिमेट गर्ने भनेको छ। अब सेल्स इस्टिमेट गर्नलाई पनि लिस्ट स्क्वायर मेथड नै चाहिन्छ। त्यसो भएको कारणले यहाँनिर हामी के कुरामा कन्फर्म हुनु पर्यो भने हाम्रो यो क्वेशन लिस्ट स्क्वायर मेथडबाट बनाउनु पर्ने रहेछ भन्ने कुरा क्लियर हुनु पर्यो, राइट। हामी क्लियर भयौं। वान सेकेन्ड फेरि मैले रिपिट गरे, क्वेशनमा लिस्ट स्क्वायर मेथड भन्यो भने दैट्स ओके, त्यो त झनै राम्रो भइगयो। तर प्राय जसो क्वेशनमा लिस्ट स्क्वायर मेथड भनेर भनेको हुँदैन। त्यति बेला यस्ता वर्डहरु आउन सक्छन्। इस्टिमेट गर भनेको हुन सक्छ, फिड द स्ट्रेट लाइन ट्रेन भनेको हुन सक्छ, स्ट्रेट लाइन ट्रेन भन्छ, अथवा ट्रेन लाइन भनेको हुन सक्छ, अथवा लिनियर इस्टिमेटिङ इक्वेसन भन्न सक्छ। आदि कुराहरु यस्ता कुराहरु हामीलाई क्वेशनमा आयो भने वी हैव टु गेस, वी हैव टु कन्क्लुड। हेर्नुस् त, हामीले क्लियर के हुनु पर्यो भने यो क्वेशन हाम्रो लिस्ट स्क्वायर मेथडको हो भन्ने कुरामा हामी क्लियर नै हुनु पर्यो, ठीक छ। त त्यसो भए हामी यो क्वेशनमा क्लियर भयौं, लिस्ट स्क्वायर मेथडबाट बनाउनु पर्ने रहेछ भन्ने कुरामा हामी क्लियर त भयौं। त क्लियर भइसकेपछि अब लिस्ट स्क्वायर मेथडको प्रोसेस के हो त, यसको स्टेप के हो त। अब स्टेपलाई अलिकति ख्याल गरौँ है त, यसको स्टेपलाई ख्याल गरौँ। पहिलो स्टेपमा हेर्नुस् है, मैले भनेको छु फर्स्ट स्टेपमा हामी के गर्छौं भने एउटा स्ट्रेट लाइन ट्रेन जेनेरेट गर्छौं, ठीक छ। सपोज भन्छौं अथवा लेट भन्छौं, सपोज द स्ट्रेट लाइन, सपोज द स्ट्रेट लाइन ट्रेन इज के हो त भन्दाखेरि y इक्वल्स टु a प्लस bx। हेर्नुस् है, y इक्वल्स टु a प्लस bx भनेर हामीले यहाँ लेख्छौं। यो हाम्रो स्ट्रेट लाइन ट्रेन भनेको हाम्रो स्ट्रेट लाइन ट्रेन चाहिँ ट्रेन अथवा ट्रेन लाइन यो फर्मको हुनेछ भनेर हामीले क्याल्कुलेसन गर्न खोज्या, हामीले लेट गरे। त अब हाम्रो कन्सर्न के हो भने जम्मै कुरा भनेको अब हामी a को भ्यालु निकाल्नु पर्छ, b को भ्यालु निकाल्नु पर्छ, यहाँ यो इक्वेसन भएको, र x को भ्यालुहरु निकाल्नु पर्छ। यदि भ्यालु निकालिसकेपछि अनि y को भ्यालु हामी क्याल्कुलेसन गर्छौं, अनि त्यो अनुसार हामीले 2014 को पनि एस्टिमेसन गर्छौं हैन। यो कुरामा हामीले क्लियरली ख्याल गर्नुपर्ने हुन्छ। ओके, त त्यसो भए ल आउनुस् अब यसपछि फर्स्टमा जहिले पनि लिस्ट स्क्वायर मेथडबाट हामीले यदि यो क्वेशन बनाउँदै छौं भने पहिलो स्टेपमा यो एक लाइन यो लेख्ने, त्यसपछि हामी के भन्छौं भने हामी लेख्छौं वी हैव गिवन, हामीलाई दिएको के छ भन्दाखेरि द नम्बर अफ टाइम सिरिज
इज हेर्नुस् त नम्बर अफ टाइम सिरिज भनेको यो टाइम सिरिज कतिवटा छ यो 2006 2007 2008 गरेर हाम्रो नम्बर अफ टाइम सिरिज भनेको 7 छ नि त 7 भनेको अड हो नम्बर अफ टाइम सिरिज इज अड अडमा छ त्यसो भए अड भएपछि के गर्ने र इभन भएपछि के गर्ने भन्ने हाम्रो मेन कन्सर्न भनेको यही हो नम्बर अफ टाइम सिरिज अड छ सो त्यसो भए अड भयो भने हामीले के लेख्ने गर्छौं भन्दाखेरि x इक्वल्स टु t माइनस मिडल इयर ल हेर्नुस् त यसरी लेख्ने t माइनस मिडल इयर भनेर हामीले यदि हाम्रो यस्तो छ भने तपाईलाई यहाँ क्लियर भएन यदि यस्तो छ भने हेर्नुस् त अड छ भने सो वी हैव त्यसो भए हामीसँग के हुन्छ त भन्दाखेरि x बराबर t माइनस मिडल इयर हुन्छ त यो कुरा हामीले लेखिसकेपछि अब त्यसपछि हामीले अर्को काम के गर्छौं त भन्दाखेरि त्यसपछि एउटा सानो टेबल बनाउँछौं हेर्नुस् त त्यसपछि एउटा टेबल के गर्छौं भने देन यहाँनिर आरामसँग माथिको डेटालाई हामीले यसरी लेख्नेछौं इयर भनेर लेख्छौं ठीक छ इयरलाई यहाँनिर इयर भनेको टाइम हो त्यसैले टी लेख्छौं त्यसपछि बल्ल हामीले लाइन तान्दिन्छौं भर्टिकल लाइन ल हेर्नुस् त इयरलाई राख्दियौं हामीले यो 2006 छ अनि 2007 छ ठीक छ अनि अर्को छ 2008 भयो 2009 भयो अनि 2010 अनि 2011 र अर्को 2012 यो इयर भयो ठीक छ अनि त्यसपछि अर्को छ सेल्स भनेको छ हेर्नुस् है सेल्स हामीलाई दिएको छ सेल्स कति दिएको छ हेर्नुस् त आरामसँग हाम्रो प्रिभियस यो क्वेशनमा ओरिजिनल क्वेशनमा हो सेल्स हेर्नुस् प्रत्येक वर्षको यहाँ सेल्स अमाउन्ट दिएको छ यो अमाउन्टलाई हामी राख्छौं बट अब यो अमाउन्टलाई राख्दै गर्दा हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो भनेको ओरिजिनल भ्यालु हो डेटाको गिभन सेल्स हो गिभन भ्यालु हो जहिले पनि टाइम सिरिजमा यो गिभन भ्यालुलाई हामीले y भनेर राख्छौं यसको सिम्बलाइज y गर्छौं राइट अब त्यसो भए अब y लेखिसकेपछि हेर्नुस् त अब हामी के गर्छौं भने यो लाइन ठीक छ ल y मा कति छ हामीले हाम्रो भ्यालु दिएको भ्यालु 2006 को 148 छ अनि 2007 को 207 हो अनि मजासँग अरु सबै लेख्दिम 246 अनि त्यसपछि 329 हेर्नुस् त अनि त्यसपछि 378 भइहाल्यो अर्को छ 476 र लास्ट वान भनेको 517 यो भयो ठीक छ त यति बनिसकेपछि अब अर्को एउटा काम हामी जस्तै हाम्रो यहाँ छ नि यो x बराबर t माइनस मिडल इयर भनेको यो x को भ्यालु निकाल्छौं अब पहिलो कोलममा है त किनभने वी नीड x हामीलाई यहाँ x हरु चाहिन्छ त्यसैले हामीले यहाँ निर बनाउँछौं x भनेको हेर्नुस् त t माइनस मिडल इयर हेर्नुस् त यो इयर को मिडल इयर भने कति छ भन्दाखेरि बीचको वर्ष 2006 देखि 2012 मा भनेपछि मिडल इयर भनेको यही होला 2009 त्यसो भएको हुनाले हामीले अब के लेख्न सक्छौं भने t माइनस 2009 इक्वल्स टु यो भनेको x हो यसरी हामीले x निकाल्छौं राइट यसलाई क्लोज गर्दियौं ओके यो x भयो त्यसो भए अब यो भ्यालु निकाल्ने भ्यालु त आरामसँग t माइनस भनेको t भनेको पहिलो t भनेको 2006 हो जस्तो कि तपाईले के गर्नु पर्यो भने 2006 माइनस 2009 यही त गर्ने भनेको दिस इक्वल्स टु 2006 मा 2009 गरेपछि यहाँ कति आउने -3 आउने भयो राइट अब यस्तै तरिकाले प्रत्येकको माइनस गर्दै जानु भयो भने यो तपाईले पाउनुहुन्छ -2 हुन्छ यहाँ अनि त्यसपछि यो हुन्छ -1 हुन्छ
अनि यो 0 हुने भयो हैन। त्यसपछि अर्को हुन्छ यो 1 हुन्छ अनि यो 2 हुन्छ र अर्को 3 हुन्छ राइट। यो x भयो। अब हेर्नुस् त, अब हामीले जहिले पनि यहाँ दुईटा कुरा हामीले क्लियर यहाँ निकाल्नु पर्छ। जहिले पनि यो x आइसकेपछि एउटा कलममा x स्क्वायर निकाल्नु पर्छ। तपाईहरुले क्लियर बुझ्नु पर्ने कुरा है। ल हेर्नुस् त x स्क्वायर निकाल्ने अनि त्यसपछि अर्को भनेको x y निकाल्ने राइट। यो जहिले पनि तपाईको लिस्ट स्क्वायर मेथडमा क्वेशन बनाउने बित्तिकै हामीले यो कुरा ख्याल गर्नुपर्छ। अब त्यसो भए अब के गर्नुहुन्छ भन्दाखेरि x स्क्वायर अब यसैको x को स्क्वायर गरिदिनु भयो भने आरामसँग 9410149 भइहाल्यो राइट। अब हेर्नुस् त यो कलममा x र y मल्टिप्लाई गरिदिनु भयो भने x भनेको यहाँ छ यो कलममा, y भनेको यो कलममा छ। यो दुईटालाई मल्टिप्लाई गरिदिनुस् आरामसँग फटाफट मल्टिप्लाई x र y मल्टिप्लाई गरिदिनु भयो भने वी गेट हियर माइनस पहिलोमा 444 आउँछ अनि त्यसपछि माइनस अर्कोमा कति आउँछ 414 हुन्छ। त्यसपछि अर्को माइनस 246 होला सायद। हेर्नुस् त अर्को यो 0 नै हुने भयो अनि अर्को हुन्छ तपाईको 378 अनि त्यसपछि अर्को छ 952 अर्को छ तपाईको 15 अनि 51। भेरी गुड है। त त्यसो भए अब यिनीहरुको सम निकाल्दिनुस्। हेर्नुस् त यो टोटल यो n इयर भनेको छ कतिवटा इयर छ त भन्दाखेरि यो तपाईको n बराबर 7 इयर हो। अनि y भनेको छ यो समेसन y हो। समेसन y कति आउला भन्छ यसलाई टोटल गरिदिनु भयो भने यसलाई हेर्नुस् त समेसन y इक्वल्स टु 2301 आउँछ 2301। त्यसपछि अर्को छ यो समेसन x हेर्नुस् त समेसन x इक्वल्स टु 0 आउँछ अनि यो समेसन x स्क्वायर यसलाई एड गरिदियो भने यो 28 आउँछ अनि नेक्स्ट लास्टमा हाम्रो समेसन x y यो भनेको यसलाई एड गर्नुभयो भने 1777। त्यसरी यो डेटा हाम्रो आउनेछ राइट। डियर स्टुडेन्ट्स अब तपाईहरुले के कुरा चाहिँ क्लियर हुनुस् भने मैले अघिदेखि नै फोकस गरिरहेको छु। यदि तपाई दिएको क्वेशन यो लिस्ट स्क्वायर मेथडबाट बनाउने हो भन्ने कुरामा कन्फर्म हुनुभयो भने पहिला कन्फर्म हुनुहोस्। पहिला क्वेशनलाई हेरेर है यो हामीसँग छ नि यो क्वेशनलाई हेरेर यो लिस्ट स्क्वायर मेथडबाट बनाउने हो कि होइन भन्ने कुरा कन्फर्म हुनुहोस्। त्यो कसरी कन्फर्म हुने भन्ने कुरा मैले धेरै स्टेपहरु भनिसकेको छु। तिनी स्टेपहरुलाई याद गर्नुस् थाहा पाउनुस् हैन। अरु क्वेशनहरु त्यो टाइपको हेर्नुस्। त्यो कुरामा कन्फर्म तपाई हुनुभयो म लिस्ट स्क्वायर मेथड युज गर्नुपर्ने हुन्छ भन्ने तपाईलाई क्लियर भयो भने त्यसपछि यिनी स्टेपहरु फलो गर्नुस् है त। पहिलो स्टेपमा तपाई यो मान्नुस् स्ट्रेट लाइन ट्रेन सधैँभरि y इक्वल्स टु a प्लस bx नै लिने हो। अनि त्यसपछि यो दोस्रो स्टेप लिनुहोस् नम्बर अफ टाइम सिरिज कस्तो छ नम्बर अफ टाइम सिरिज अड छ कि इभन छ अनि तपाईले लेख्नुस्। यदि अड छ भने यो फर्मुला हुन्छ जहिले पनि x इक्वल्स टु यति हुन्छ। इभन छ भने नेक्स्ट कन्डिसन हुन्छ। त्यसको लागि म नेक्स्ट भिडियो बनाउँला इभन वालाको एउटा। अनि त्यसपछि गएर यति बनाइसकेपछि तपाईले यो टेबल हेर्नुस् त हुबहु एकदमै यसमा डेटा फरक पर्ला यसको भ्यालु फरक आउला तर यसको प्रोसेस जुन छ नि इयरलाई तपाईको टाइम भन्नुहुन्छ t अनि सेल्सलाई y भन्ने ओरिजिनल भ्यालु अनि त्यसपछि t माइनस मिडल इयर गर्नुहुन्छ। मिडल इयर जति छ त्यो राख्ने त्यसपछि x आउँछ यो भ्यालु अनि त्यो आएको x लाई x स्क्वायर गर्ने अनि x र y मल्टिप्लाई गर्दिने र यसको सम निकालेर तपाईले यति भ्यालुहरु क्लियर निकाल्ने। ल हेर्नुस् है यहाँसम्मको स्टेपहरु तपाई एकदमै क्लियर हुनु पर्यो। ठीक छ तपाईहरु क्लियर हुनुहुन्छ राइट। एकदमै भेरी इजी तरिकाले बनाउनुस् के यसमा कुनै समस्या नै छैन आरामसँग बनाउनुस् है त। त यसरी बनाइसकेपछि अब हाम्रो अबको स्टेप भनेको हामीले यसलाई हो हेर्ने। मेनली हेर्नुस् त समेसन x को भ्यालु कति आयो भनेर हेर्छौं। अब बाँकी काम यो भन्दा पछिको काम यसले डिटरमाइन गर्छ। यदि समेसन x बराबर 0 आयो भने
एक थरीको एउटा बाटो अपनाउनु पर्छ। यदि समेसन x बराबर 0 आएन भने त्यसपछि हामी अर्को वेबाट जानुपर्छ, राइट? त्यो कुरा तपाईहरुले क्लियर हुनुपर्छ। हेर्नुस् त अहिले त समेसन x = 0 आयो, 0 आयो नि त। त्यसो भए हुनाले समेसन x बराबर 0 आयो भने हामीले कसरी यो भ्यालु क्याल्कुलेट गर्ने, हामी अगाडि जान्छौं। ल हेर्नुस् त, त्यसो भए अर्को नेक्स्ट स्टेपमा हामी बनाउँछौं। हियर समेसन x = 0 है, समेसन x भनेको 0 आइदियो। त त्यसो भए समेसन x बराबर 0 आएपछि के हुन्छ त, के गर्ने? हेर्नुस् त, तपाई क्लियर हुनुस् त। समेसन x बराबर 0 आयो भने हामीले के गर्छौं? समेसन x बराबर 0 आएन भने हामीले के गर्नुपर्छ? एकचोटी यसको बारेमा तपाईले के गर्नुस् भने तपाईले यो टाइम सिरिज एनालाइसिस को फर्स्ट र सेकेन्ड भिडियो, दुईटा भिडियोहरु छ। त्यो भिडियोलाई तपाईले राम्रोसँग हेरेर एकचोटी ख्याल गर्नुभयो भने त्यहाँनिर तपाईले यो कुरा पाउनुहुनेछ, राइट? ओके, मैले यहाँ भने समेसन x बराबर 0 आयो भने देन हामीले के गर्नुपर्छ भन्दाखेरि a र b को भ्यालु निकाल्छौं। त a र b को भ्यालु निकाल्दा a बराबर हाम्रो भ्यालु हुन्छ समेसन y/n। ल हेर्नुस् है, n, ठीक छ? अनि समेसन y/n भनेपछि कति छ त तपाईको समेसन y? हामीले यहीँनिर हामी लेखिदिन्छौं। समेसन y भनेको 2301 हो नि त, हैन? समेसन y भनेको 2301। ल हेर्नुस् त, 2301 समेसन y डिवाइडेड बाइ n, n भनेको त 7 छ के है? n भनेको 7 छ। त्यसो भए कति आउला? दिस इक्वल्स टु यसको भ्यालु निकाल्ने। अब b निकाल्छौं। b क्याल्कुलेसन गर्नलाई b इक्वल्स टु के हुनुपर्छ भन्दाखेरि b इक्वल्स टु के हो त फर्मुला? समेसन xy बाइ समेसन x स्क्वायर। ल हेर्नुस् है, आरामसँग यो कुरा अलि याद गर्नु पर्यो। a इक्वल्स टु यति समेसन y/n र b इक्वल्स टु समेसन xy बाइ x स्क्वायर। भ्यालु राख्दिने। समेसन xy कति छ? 1777। ल हेर्नुस् त, यसको भ्यालु छ 1777 डिवाइडेड बाइ समेसन x स्क्वायर भनेको कति छ? समेसन x स्क्वायर भनेको 28। ओके, दिस इक्वल्स टु कति आउँछ? तपाईले गरिसक्नु भएको छ। हेर्नुस् त, सिम्पली कुरा हो। ओके, अब यसलाई तपाईहरुले 2301 डिवाइडेड बाइ 7 गर्नुभयो भने आरामसँग तपाईले पाउनुहुन्छ 328.71 यसको भ्यालु आउँछ, राइट? यो भइहाल्यो a को भ्यालु। सिमिलरली यसलाई डिवाइड गर्दिनु भयो भने हेर्नुस् त, 1777 डिवाइडेड बाइ 28 गर्नुभयो भने b को भ्यालु तपाईले मजासँग पाउनुहुन्छ 63.46। ल हेर्नुस्, यो भयो तपाईको a र b को भ्यालु। अब हेर्नुस् है, a र b को भ्यालु आइसकेपछि तपाईसँग हेर्नुस् त a र b को भ्यालु आयो। हाम्रो सुरुमा हामीले लेट गरेको इक्वेसन कस्तो थियो त? हेर्नुस् त, स्ट्रेट लाइन इक्वेसन भने त यही हो, y इक्वल्स टु a प्लस bx छ। अनि हामीलाई सुरुमा सोधेको छ फाइन्ड द लिनियर एस्टिमेटिङ इक्वेसन। एस्टिमेटिङ इक्वेसन निकाल्नुस् भनेको छ। भनेपछि लिनियर एस्टिमेटिङ इक्वेसन भनेको त यही हुने भयो नि त, ट्रेन इक्वेसन। यसैमा a र b को भ्यालु राख्दियौं भने त एउटा इक्वेसन आयो नि त। गुड, हामी एउटा कन्क्लुजनमा पुगिसक्यौं है। त्यसो भए हामी के भन्छौं त भने अब यहाँनिर नाउ द लिनियर एस्टिमेटिङ इक्वेसन, द लिनियर एस्टिमेटिङ इक्वेसन इज भन्छौं। इक्वेसन इज, हेर्नुस् त, yc, ट्रेन इक्वेसनलाई हामीले yc भनेर भन्छौं। yc इक्वल्स टु हाम्रो के थियो? a प्लस bx हो नि त। a को भ्यालु हेर्नुस् त कति आउने भयो? 328.71 प्लस bx, b भनेको 63.46 अनि x भनेको x भइहाल्यो। हेर्नुस् त, x। ल हेर्नुस्, यो भयो हाम्रो ट्रेन इक्वेसन। भन्नुको मतलब हामी ट्रेन इक्वेसन यसरी निकाल्छौं।
ट्रेन इक्वेसन निकाल्नलाई एउटा स्ट्रेट लाइन ट्रेन मान्छौं सुरुमा, स्ट्रेट लाइन ट्रेन यसरी यहाँ लेट गर्छौं, अनि त्यसपछि ए र बी को भ्यालु निकाल्छौं। ए र बी को भ्यालु ल्याएर यसैमा पुट गरिदियो भने हाम्रो ट्रेन इक्वेसन आउनेछ, राइट। यसको मतलब के हो भने हामीले अहिलेसम्म नम्बर ए को पहिलो काम हामीले के गर्यौं भने यहाँसम्मको काम हामीले गरिसकेपछि ल ठीक छ, त्यसैले हाम्रो ओके हेन्स द यो भयो हाम्रो नम्बर ए को इक्वेसन है त। ए नम्बर आई अथवा ए नम्बरको भन्नुस् न, ए नम्बरको द लिनियर इस्टिमेटिङ इक्वेसन इज दिस। यसरी यो लिनियर इस्टिमेटिङ इक्वेसन अथवा स्ट्रेट लाइन ट्रेन अथवा फिट द स्ट्रेट लाइन आदि इत्यादि जे सोध्दा पनि हामीले यसरी इस्टिमेटिङ इक्वेसन निकाल्ने छौं। अब स्टुडेन्ट्स, अब तपाई क्लियर के हुनुस् भने जब इस्टिमेटिङ इक्वेसन आइसकेपछि अब ट्रेन भ्यालुजहरु यसैमा निकाल्छौं। हेर्नुस् है, ट्रेन भ्यालुजहरु निकाल्ने भनेको यसैमा x को भ्यालु राख्यो भने ट्रेन भ्यालु आउँछ। तपाईलाई बडा क्लियर का साथ मैले भन्दिन्छु। हेर्नुस् त यहाँनिर यहाँनिर हेर्नुस् त ल हेर्नुस् यहाँ x का भ्यालु यहाँ कति धेरै छन् है। यदि तपाईको यही क्वेशनमा क्याल्कुलेट द ट्रेन भ्यालुज भनेको भए हामीले सबैको ट्रेन भ्यालुज निकाल्नु पर्थ्यो। मतलब के भने जस्तो हेर्नुस् त 2006 को त x भनेको त -3 छ नि त हो। यदि हामीले मानिलिनुस् यो 2006 को x को भ्यालु भनेको -3 छ हो, त्यो -3 हामीले यहाँ राखिदिएको भए ल हेर्नुस् है, यो x को ठाउँमा -3 राखेर यो क्याल्कुलेसन गर्यौं भने यहाँ एउटा भ्यालु आउँछ ट्रेन भ्यालु, ठीक छ। त्यो ट्रेन भ्यालुज आयो भने त्यो 2006 को ट्रेन भ्यालुज हुने भयो। त्यसै गरेर 2007 को ट्रेन भ्यालुज निकाल्न सक्छौं। 2007 को लागि -2 राख्दिन्छौं, 2008 को लागि -1 राख्दिन्छौं x को भ्यालु। त्यसरी राख्दै जाँदा ट्रेन भ्यालुज हामीले सबैको निकाल्न सक्छौं। बट हामीलाई यो क्वेशनमा सबैको ट्रेन भ्यालुज निकाल भनेको छैन, त्यसैले हामीले त्यो बनाउँदैनौं। यदि सबैको ट्रेन भ्यालुज निकाल भनेको रहेछ भने यिनी सबै x का भ्यालु पुट गरेर त्यो इक्वेशनमा ट्रेन इक्वेशनमा हामीले ट्रेन भ्यालुज निकाल्छौं। अब त्यो त भयो। त हामीलाई यहाँ के भनेको छ त हाम्रो क्वेशनमा, यो क्वेशनमा भन्दा हेर्नुस् त पहिलो ए नम्बरको त हामीले बनाइसक्यौं। अब बी नम्बरमा इस्टिमेट त गर्नु छ सेल कहिलेको भन्दाखेरि 2040 को लाग्नुस्। भन्नुको मतलब हाम्रो काम त्यो गरौँ है त। भन्नुको मतलब हेर्नुस् त यहाँ 2012 सम्मको त सेल्सको कुरा त यहाँ दिएको छ नि, त अब हामीलाई चाहियो 2014 को, 2012 त्यसपछि 2013 त्यसपछिको अर्को वर्ष 2014 को इस्टिमेट गर्नु छ। त एउटा कुरा क्लियर बुझ्नुस् है, हामीले त्यसो भए 2000 हरेक वर्षको इस्टिमेटिङ भ्यालु निकाल्दा अथवा ट्रेन भ्यालुज निकाल्दा के चाहिँदो रहेछ भन्दाखेरि यो x को भ्यालु चाहिन्छ, x भन्ने चाहिन्छ। यो कुरा क्लियर हुनुस् है त। x चाहिन्छ भनेपछि x कसरी निकालिदो रहेछ भन्दाखेरि x निकाल्नलाई त t माइनस मिडल इयर गरिन्छ नि त है। अनि t भने के हो त भन्दाखेरि जुन वर्षको निकाल्ने हो त्यही वर्षलाई हामी t भन्छौं। यति कुरा दिमागमा राख्नुस् है त। फेरि मैले दोहोर्याएँ, जुन वर्षको ट्रेन भ्यालुज निकाल्ने हो त्यो वर्षको x को भ्यालु पहिला थाहा हुनु पर्यो, नभए त यो ट्रेन इक्वेशनबाट हामीलाई भ्यालु आउँदैन। यो x को भ्यालु थाहा हुनु पर्यो। यो x भने कहिलेको भन्दाखेरि जुन वर्षको निकाल्छ त्यही वर्षको x। क्लियर छ? ल त्यसो भए हामी बी मा जान्छौं। बी मा गएपछि थोरै एउटा काम निकालौं। यहाँ के गरौँ भने हामी के गर्छौं भने टु estimate the sales हैन फर कसको भन्दाखेरि 2014 है। 2014 को एस्टिमेट गर्नलाई देन हामीले के लेख्नु पर्छ भने देन t भनेको त त्यही 2014 हुने भयो। ल हेरौँ है, किनभने 2014 कै एस्टिमेट गर्नु छ भने t भने टाइम भने त त्यही 2014 नै भयो नि त। टाइम भनेको 2014 भयो। सो अब हामीले निकाल्नु पर्यो x निकाल्नु पर्यो। यसैको x बराबर हाम्रो x निकाल्ने फर्मुला हुन्छ t माइनस
मिडल इयर, यो त अघि बनाएको। त्यसो भए दिस इक्वल्स टु, हेर्नुहोस् त, टी भनेको 2014 2014 माइनस मिडल इयर त अलरेडी छ के, मिडल इयर कति छ हेर्नुहोस् त, मिडल इयर भनेको त्यो 2009 छ, यो 2009 मिडल इयर यहाँ राख्छौँ हामी। ल त्यसो भए यो बराबर कति आयो त, कति आयो 5 आयो। ल हेरौँ त अब दुईटा कुरा, 100 को भ्यालु आएन, 100 भने त 5 रहेछ, कहिलेको भन्दाखेरि 2014 को, भनेपछि 2014 को 100 को भ्यालु 5 छ। 100 को भ्यालु निकाल्ने तरिका यसरी है त, त्यो 5 निकालिसकेपछि यो 100 को भ्यालु, यो 100 को भ्यालुलाई लगेर हामीले हेर्नुहोस् त माथिको यो ट्रेन इक्वेसनमा राखेपछि अब 2014 को एस्टिमेसन हुँदैन र, भइहाल्छ है। त्यसैले अब हामी के गर्छौँ भन्दाखेरि हैन, hence the estimating sales for 2014 will be कति हुनुपर्ने देखियो त भन्दाखेरि हेर्नुहोस् त यसो YC भनेर हाम्रो ट्रेन इक्वेसन थियो नि त, हेर्नुहोस् त के थियो ट्रेन इक्वेसन भनेपछि अघि यहाँनिर 32A हैन, हाम्रो ट्रेन इक्वेसन भनेको यो छ नि त, ओके हाम्रो 328.71 प्लस अनि अर्को 63.46 एक्सा, यो हो। यसैमा अब 100 को भ्यालु राख्दैछौँ नि हामीले, सो हियर वी हैव टु राइट, यसरी लेख्नु पर्छ। हेर्नुहोस् त YC भनेको Y 2014 को 2014 को निकाल्दैछौँ भनेको, दिस इक्वल्स टु 328.71 प्लस 63.46 इन्टु 100 भनेपछि 100 को भ्यालु हामी 5 राख्यौँ, ठिक छ। ल अब आरामसँग यसलाई क्याल्कुलेसन गरिदिनुस् त, यसलाई क्याल्कुलेसन गर्यौँ भने देयरफोर कति आयो 2014 इक्वल्स टु, यसलाई पुरै क्याल्कुलेसन गरिदिनुस्, पहिला मल्टिप्लाई गरौँ त्यसपछि प्लस गरिदियो भने एकमुष्ट हामीले कति पाउँछौँ त भन्दाखेरि RS 646.01 मिलियन रुपिज है त, मिलियनमा भनेको छ के र, मिलियन रुपिज, यति मिलियन रुपिजको हुनेछ भनेको, ठिक छ। ओके अब यसरी हामीले जहिले पनि, मैले तपाईलाई क्लियर के गरेँ भने कुनै पनि वर्षको इस्टिमेटिङ गर्नु पर्यो भने, भ्यालु इस्टिमेटिङ गर्नु पर्यो भने यो प्रोसेस हो, ठिक छ। यसरी पहिला सबभन्दा पहिले कुन वर्षको इस्टिमेटिङ गर्ने हो, त्यो वर्ष भनेको टी हुनेछ, क्लियर। त्यसपछि 100 को भ्यालु निकाल्ने छौँ, 100 भनेको टी माइनस मिडल इयर, तर सधैँभरि यो हुँदैन, टी माइनस मिडल इयर कति बेला भन्दाखेरि अड टाइम सिरिज भ्यालु अड भएको बेला हो, इभन भयो भने यहाँनिर अ लिटिल डिफरेन्ट, थोरै फरक पर्छ, त्यो नेक्स्ट क्वेसनमा हामी छलफल गर्छौँ। त्यसपछि 100 भनेको 100 को भ्यालु यो निकालिसकेपछि यो 100 को भ्यालुलाई हाम्रो ट्रेन इक्वेसनमा राख्दियौँ भने भेरी सिम्पली यो काम बनिहाल्यो, ठिक छ। अब यो त भयो तपाईको इस्टिमेसन गर्ने कुरा। अब नेक्स्ट काम गरौँ न, हेर्नुहोस् त अब सी नम्बरको लास्टमा सी नम्बर के भनेको थियो भने क्वेसनमा एकचोटि हेरौँ, क्वेसनले सी नम्बरको लागि के भनेको छ भने डु दिस फिगर्स सो अ राइजिङ ट्रेन अल फलिङ ट्रेन। ल हेर्नुहोस् त यो फिगर भनेको यो ट्रेन छ जुन यो क्वेसनमा, यसमा भएको सेल्सको जुन ट्रेन छ यसले कस्तो जनाउँछ, राइजिङ अथवा फलिङ के जनाउँछ भनेर क्वेसन सोधेको छ। यो राइजिङ अथवा फलिङ के जनाउँछ भनेर निकाल्नलाई हामीसँग एउटा दुईटा वे छ, हेर्नुहोस् है। पहिलो एउटा वे के हो भने सबैको ट्रेन भ्यालुज निकालेर, हामीले त यहाँ ट्रेन भ्यालु सबै वर्षको निकालेको छैनौँ किनभने त्यो आवश्यक थिएन है, हामीलाई 2014 को मात्रै इस्टिमेट गर भनेको छ, अनि सबैको ट्रेन भ्यालुज निकाल भनेको छैन। यदि ट्रेन भ्यालुज निकाल भनेको भए हामीले यो सबैको ट्रेन भ्यालुज निकाल्थ्यौँ, यहाँनिर राख्थ्यौँ एउटा कोलममा ट्रेन भ्यालुज भनेर है त।
यहाँ राख्थ्यौँ। अनि त्यहाँ प्रत्येक वर्षको ट्रेन्ड भ्यालुज कस्तो छ हामी हेर्दै जान्थ्यौँ। यहाँ प्रत्येकको है प्रत्येकको ट्रेन्ड भ्यालुज हेर्दै जान्थ्यौँ। यसको कति छ, यसको कति छ, 7 2008 2009 10 11 को कति छ भनेर हेर्थ्यौँ। यो भ्यालु कस्तो छ त, इन्क्रिजिङ वेमा छ कि डिक्रिजिङ वेमा छ भनेर हेर्थ्यौँ। हेरेर त्यो भ्यालुलाई हेर्दा राइजिङ छ कि फलिङ छ भन्ने कुरा एउटा तरिका त्यसरी हामीले थाहा पाउन सक्छौँ। तर अहिले हामीसँग यो ट्रेन्ड भ्यालु सबै छैन त यति बेला हामीले कसरी थाहा पाउँछौँ त? हाउ क्यान वी फाइन्ड वेदर द डेटा इज राइजिङ अर फलिङ, कस्तो छ भनेर हामीले कसरी थाहा पाउने? भेरी सिम्पल मेथड। हामी मजाले एकदमै मजाले कसरी थाहा पाउन सक्छौँ भने हामीले यो हाम्रो उसको b को हाम्रो जुन इक्वेसन छ नि हेर्नुस् त, y = a + bx भन्नेमा यो b भनेको त एनुअल इन्क्रिजिङ हो नि त, थाहा छ? यो हामीले योभन्दा अघिल्लो भिडियोमा पनि धेरै छलफल गरेका छौँ, तपाईले योभन्दा अघिल्लो भिडियोमा हेर्नु होला। b भनेको एनुअल इन्क्रिज रेट हो। यही एनुअल इन्क्रिज रेटलाई हेरेर हामीले राइजिङ वेमा छ कि अनि यो फलिङ वेमा छ भन्ने कुरा क्लियरली छुट्याउन सक्छौँ। हाम्रो कति छ यहाँ b को भ्यालु हेर्नुस् त, भेरी क्लियरली हामीलाई यहाँ आइसकेको छ b को भ्यालु यति छ। ल हेर्नुस् है, त्यही भ्यालुलाई हामी लेख्छौँ यहाँ यसरी लेख्छौँ, सिन्स हामी के गर्छौँ भन्दाखेरि b भनेको b को भ्यालु कति छ भन्दाखेरि 63.46 छ। यो भ्यालु व्हिच इज ग्रेटर देन 0, यो त 0 भन्दा ठुलो भ्यालु हो नि त। हेर्नुस् त पोजिटिभ भ्यालु हो। पोजिटिभ भ्यालु मतलब पोजिटिभ भ्यालु b को भ्यालु पोजिटिभ आउनु भनेको यो इन्क्रिजिङ वेमा छ नि त, राइजिङ वेमा छ भन्ने हाम्रो कन्क्लुजन हो क्या है। यदि यो नेगेटिभ आएको भए फलिङ वेमा छ भन्ने कुरा हुन्थ्यो है। हो त्यसैले हामी के कन्क्लुजन गर्छौँ भने so we conclude that the given figures show a rising trend, right? यसरी हामीले यो कम्प्लिट पार्छौँ। हामीले यो राइजिङ ट्रेन्डमा छ कि अथवा घट्दो क्रममा छ कि बढ्दो क्रममा छ भनेर अर्को तरिकाले यो कन्क्लुड गर्ने तरिका यो सर्टली हामीले यसरी कन्क्लुड गर्न सक्छौँ, राइट? ओके डियर स्टुडेन्ट्स, अब यस्तो टाइपको क्वेसन मैले अघि नै भने यो तपाईलाई टाइम सिरिज एनालाइसिसमा यो लिस्ट स्क्वायर मेथडबाट बनाउने क्वेसन एकदमै धेरै सोध्छ, परीक्षामा धेरै भन्दा धेरै आउँछ। तर क्वेसन क्वेसनमा थोरै भ्यारिएसन हुन सक्छ। इट मिन्स त्यस्तो धेरै ठुलो भ्यारिएसन हुँदैन, त्यहाँ युज हुने कुनै टर्मिनोलोजीहरू वर्डहरूले तपाईलाई झुक्काउन सक्छ है, त्यसमा नझुक्किनु होला। मैले अघि क्लियर भनिसकेको छु। अनि त्यसरी हामीले यो लिस्ट स्क्वायर मेथडको त्यो पनि टाइम सिरिज नम्बर अफ टाइम सिरिज अड भएको कन्डिसनमा यसरी हामीले इस्टिमेसन गर्ने अनि ट्रेन्ड भ्यालुजहरू निकाल्ने अनि त्यसपछि ट्रेन्ड इक्वेसन निकाल्ने, यसरी यो प्रोसेस हामीले बनाउँछौँ, यसरी हामीले क्लियर गर्छौँ। यु क्यान डु वेल। एकदमै मजासँग तपाईले यस्तै टाइपको क्वेसनहरू आजै तपाईले प्र्याक्टिस गरिहाल्नुहोस् है त। मजासँग तपाईको क्वेसन कलेक्सन हुन सक्छ, तपाईको बुक हुन सक्छ, तपाईको अथवा रेफरेन्स बुक हुन सक्छ, कतैबाट तपाईले यस्तो टाइपको क्वेसनहरू थप क्वेसनहरू एकदम प्र्याक्टिस गर्नुहोस्। यु हेभ टु कम्प्लिट, तपाई एकदमै वेल कम्प्लिट हुनुहुन्छ अनि त्यसपछि गएर मजासँग एक्जाममा गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, आजलाई यति नै। हामी नेक्स्ट भिडियो अथवा यसैको नेक्स्ट टाइपको क्वेसन भनेको टाइम सिरिज एनालाइसिस यदि इभन भएपछि के हुन सक्छ भनेर हामी नेक्स्ट भिडियोमा त्यस्तो टाइपको क्वेसन ल्याउनेछौँ र त्योभन्दा बाँकी थप क्वेसनहरू पनि नेक्स्ट भिडियोमा हामी लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि हामीसँगै रहनुहोला। अनि तपाईले यदि यो भिडियो पुरा हेरिसक्नु भएको छ भने पक्कै पनि तपाईसँग केही लागेका जिज्ञासाहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यो भिडियोलाई लाइक शेयर गर्नुहोला। तपाईको एउटा लाइक र शेयरले तपाई जस्तै तमाम विद्यार्थीहरूलाई थोरै भए पनि सहयोग गर्नेछ। ओके, आई होप यु डु सो है। ओके, हामी नेक्स्ट अर्को भिडियोमा भेट्नेछौँ।